अमरजारी स्वर्गीय शेर बहादुर सेन्चुरी मेमोरियल अन्तर्विद्यालय स्तरीय टी20 क्रिकेट प्रतियोगिताको सेमिफाइनल समीकरण पूरा भएको छ। आयोजक संस्था रूपन्देही क्रिकेट संघका अनुसार काशी नोबेल एकेडेमी भैरहवा लुम्बिनी शिक्षा निकेतन मायादेवी शान्ति नमुना मावि मणिग्राम र साई ग्लोबल स्कूल भैरहवा सेमिफाइनलमा पुगेका छन्। प्रतियोगिता अन्तर्गत बिहिबार भएका दुई खेलमा विजयी हुँदै काशी नोबेल र शान्ति नमुना सेमिफाइनलमा पुगेका हुन्। काशीले जेसिस इङ्ग्लिस बोर्डिङ स्कूल भैरहवालाई 8 विकेट र शान्ति नमुनाले ग्रीन प्लान्ट इङ्ग्लिस बोर्डिङ स्कूल बुचुवाललाई 139 रनले पराजित गरेको हो। सिद्धार्थ रङ्गशालामा भएको पहिलो खेलमा टस जितेर ब्याटिङ गरेको जेसिसले निर्धारित खेलमा 7 विकेटको क्षतिमा 118 रन बनायो। उसका लागि सागर कुवारले 48, गौरव शुक्लाले 27 र निश्चल भुसालले 11 रन बनाए। बलिङमा काशी नोबेलका सुप्रित घिमिरेले 4, अभिनव कार्की, आदित्य शर्मा र सुजन राणा भाटले समान 1-1 विकेट लिए। जवाफी ब्याटिङ गरेको काशीले 19.4 ओभरमा 2 विकेटको क्षतिमा 119 रन बनायो। काशीका लागि सुप्रित घिमिरेले नट आउट 38, सक्षम कार्कीले 37, प्रज्वल चौधरीले 19 र सोनाम लामाले नट आउट 16 रन बनाए। बलिङमा जेसिसका सनम पाण्डे र निशान्त बस्याले समान 1-1 विकेट लिए। खेलमा काशीका सुप्रित घिमिरे म्यान अफ द म्याच घोषित भई 500 रुपियाँबाट पुरस्कृत भए। दोस्रो खेलमा टस जितेर ब्याटिङ गरेको शान्ति नमुनाले 9 विकेटको क्षतिमा 152 रनको योगफल बनायो। उसका लागि सागर भण्डारीले 30, रोशन बस्यालले 21 र नवीन भण्डारीले 12 रनको योगदान दिए। बलिङमा ग्रिन प्लान्टका प्रसिद्ध आर्याले 2 तथा अनिश भुषाल, आकाश केवट, अङ्कित चापागाई र सृजन चापागाईले समान 1-1 विकेट लिए। जवाफी ब्याटिङ गरेको ग्रिन प्लान्ट 10.1 ओभरमा सबै विकेट गुमाएर 13 रनमै समेटियो। उसका लागि प्रसिद्ध अर्याले 6 रन बनाए। उसलाई सस्तैमा रोक्न बलिङमा शान्ति नमुनाका रोशन बस्याले 4 ओभरमा 2 मेडन राख्दै 2 रन खर्चेर ह्याट्रिक सहित 5 विकेट लिए। यस्तै रुबिन पराजुलीले 4 विकेट लिए। खेलमा शान्ति नमुनाका रोशन बस्याल म्यान अफ द म्याच भई 500 रुपियाँबाट पुरस्कृत भए। प्रतियोगिताको विजेता टिमले नगद रु 30,000 र उपविजेता टिमले 15,000 रुपियाँ र ट्रफी प्राप्त गर्नेछन्। यस्तै म्यान अफ द सिरिजलाई 5,000, उत्कृष्ट बलर र ब्याट्सम्यानलाई 2,500, प्रत्येक खेलको म्यान अफ द म्याचलाई 500 रुपियाँ प्रदान गरिनेछ। प्रतियोगिताको अन्तिममा अनुशासित खेल प्रदर्शन गर्ने एक टिमलाई पनि पुरस्कृत गरिनेछ। खेल मङ्सिर 24 गतेसम्म सञ्चालन हुनेछ।